Chicken momo khana re aaja nani le tei bhayera. Hello everyone, welcome back to our channel. Anta I eta mero chhari le di para game khelcha. अनि यो भिडियो चाहिँ आज मैले स्टार्ट गरेको किनभने आज भिडियो बनाउने दाजु शेफ भन्नुभयो माछा फ्राई गर्दै फिस फ्राई कोही त हेलो भन्नु न हेलो म चाहिँ यहाँ भाडा दिलाउँछु माछा फ्राई गर्दै हुनुहुन्छ त्यही हो आजको हाम्रो काम आज हामी त्यति गर्छौँ त्यही हजुरहरूलाई देखाउँछौँ पोल्यो टाउको तालोमा आलु फुल्न नि आजको वेदर चाहिँ पानी परेको थियो अघि अन्त अहिले अलि रुकेको छ माछाले पोल्यो भने त हेलमेट लगाउने अरे हेलमेट लगाएको नि माछु फ्राई गर्छ माछा फ्राई गर्दै चाहिँ बस्ने तरिका यो माछा फ्राई गर्दै हेलमेट लगाएर चाहिँ कसले फ्राई गर्छ हो लु त्यो त भएन साह्रै भयो डर माछा फ्राई गर्ने तरिका उसी दिन्छ क्या पुरा के फ्राई गर्छ अन्डा है माछाको अन्डा हेर्नु होला साथीहरू माछा त यहाँनिर फ्राई भइसक्यो अब यहाँनिर चाहिँ अन्डा बनाउँदैछ माछाको करी आज माछा खरी माछा करी खाने हो नि फ्राई पनि खानुपर्छ ल फिस सुन्यो फ्राई करी अनि मजा आउँछ नि है पानीझरीमा के चाहिँ गर्नु बाहिर जानु सक्दैन कस्तो पानी छ त है पानी परेको परे रातभरि पनि पानी बिहान पनि पानी वाक्कै लागिसक्यो नि पानीले गर्दा यो प्याज टमाटर लसुन त्यो चाहिँ के थियो त्यो मिक्सीमा उत्यो गर्ने हो ग्रिन्डिङ गर्ने हो ए त्यो हालेर ग्रिन्डिङ गर्छु मजा अनि उत्यो छैन सर्छु सर्सन हाल्दा बनाउने त खाएको होइन ठिकै छ ठिकै छ सिम्पल खायो भने ठिक हुन्छ है चाहिँ माछा केलाएर मेरो छोरीलाई खेलाइदिनु पर्यो माछा यसरी खेलाउनु पर्छ खाऊ न ओके छ ओजिन चाहिँ याद छ फ्रेस न ओजिनको फिस चाहिँ याद छ टेस्टी होइन न आज बिहान गएर हाम्रो यहाँनिर सालबारीमा सन्डे मार्केट लाग्छ कि त्यस त्यो माछा बजार त्यहाँ गएर चाहिँ लिएर आएको माछा त्यहाँ चाहिँ अलिक सस्तो पाउँछ त्यहाँ चाहिँ खाऊ न केही छैन One hour later. यता हेर्नु होला यहाँनिर अब खाना हाम्रो स्टार्ट भइसकेको छ अन्डा त माछा उतिले खाइदिए है मैले भनेको थिएँ नि कस्तो भएछ माछा करी मिठो भएको छ अब म पनि स्टार्ट गर्नु पर्यो ल अब चाहिँ म पनि स्टार्ट गरेको यता मुभी हेर्दैछु लक्ष्मी मुभी अर्कै लाग्छ टेस्टी अब चाहिँ खाना खाइसकेर भेट्छु ल हेलो दिउँसो
दिउँसो लन्च खाएर पनि सुतेर पनि के काम गरेर पनि अँधेरो भइसक्यो बेलुका भइसक्यो अन्त अहिले हामी चिया खाँदैछौँ One hour later. यहाँनिर मोमोको लागि प्याज कटिङ भइसक्यो यता चिकन मोमो खाने अरे आज नानीले त्यही भएर गर्दैछु प्याजहरू सबै रेडी भइसक्यो अब यता मजाले मल्नुपर्छ है किमा रेडी हुन्छ या बेलुका रेडी हुँदैछ अब मोमो बनाउने खाने आज असिन त पुरा खाएको होइन मोमो बडा हामीसे आज नखाएको बडा हुने से ज्यादा नै खाएको छोटा हुने से ज्यादा खाएको प्याज काटेको पुरा रोएर छैन दुईजनै आमा जब राति तेल कम्ती भयो क्या ठिकै छ होला पानी त मिठो लाग्छ कि बनाउनुलाई जिज्यो नानीले हेर्नु होला मोमो हाम्रो हुँदैछ हाम्रो मोमो हुँदैछ One hour later मोमोस मैले दिदी पसिनो बनाएको मोमो नै ट्राई गर्छु अनि माथि यहाँ पसिनो बनाएको मोमो ट्राई गर्दैछु सो हेर्नु कस्तो रहेछ आजको मोमो कस्तो आयो नुनपुरीले टेस्टी फुड पनि टेस्टी भयो दामी मेरो भिडियोलाई के गर्नु यही एन्ड गर्नु होइन अब देखाउनु त केही छैन अब यही हामी मोमो खाने सिक्ने यही आज सबै देखायो हामीले बिहान दिनबाट बेलुकासम्मको है मेरो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् बाई बाई सबैजनालाई गुड नाइट सी यु इन नेक्स्ट ब्लग